आज म नेपालको कानुन मन्त्री को नाताले माननीय श्रीमानहरुलाई के आश्वस्त गर्न चाहन्छु भने न्याय क्षेत्रमा भएका अप्ठ्याराहरुलाई कानुन बमोजिम कहाँ कहाँ के सुधार गर्न सकिन्छ म त्यो काम गर्न तयार छु। न्यायपालिका व्यवस्थापिका कार्यपालिका मा नेपालको संविधानले सन्तुलन मिलाउने काम गरेको छ। व्यवस्थापिकाले संविधानमा संशोधन गर्ने ऐन कानून बनाउने कार्यपालिकाले त्यसको पालन गर्ने र संविधान बमोजिम ती संशोधनहरू छन् कि छैनन् ऐन कानूनहरू छन् कि छैनन् कार्यपालिका उच्छृङ्खल हुनबाट रोक्न कानून पालन गराउने यो लोकतान्त्रिक व्यवस्थामा न्यायपालिकाको जिम्मेवारी हुन्छ र सधैँ न्यायपालिकाले लोकतन्त्रलाई सुदृढ गर्ने काम संविधान अनुसार ऐन कानून बमोजिम राष्ट्रमा काम कारवाही भइरहेको छ कि छैन त्यो हेर्ने त्यो पालन गराउने र आम जनताले न्याय को लागि जिल्ला अदालत उच्च अदालत सर्वोच्च अदालत विशेष अदालतमा जान्छन् तिनलाई छिटो छरितो न्याय सम्पादन गर्ने र न्यायपालिका भित्र भएका कमी कमजोरीहरूलाई सुधार्दै माननीय सम्माननीय प्रधान न्यायाधीशज्यू आएदेखि न्याय क्षेत्रमा धेरै सुधारका कामहरू भएको छ र म धेरै लामो कुरा गर्न चाहदैन। यो कार्यक्रम पञ्चवर्षीय कार्यक्रम रणनीतिक योजनाको सफलताको कामना गर्दै आउने दिनमा सर्वोच्च अदालतसँग सरसल्लाह गरेर त्यहाँ भएका अप्ठ्याराहरू संसदीय मामला मन्त्री भएको कारणले त्यसलाई फुकाउने काम म गर्छु र यहाँहरू विश्वास गर्नुहोस् अन्याय हुँदैन कसैको पनि कसैको प्रति पनि अन्याय हुँदैन। यो लोकतान्त्रिक व्यवस्थामा संसदीय व्यवस्थामा विश्वास भएका हामी सबै हौँ र संसदीय व्यवस्था लोकतान्त्रिक व्यवस्थामा भएका संविधानमा भएका कमी कमजोरीहरू यो 10 वर्ष 8-10 वर्षमा संविधानमा देखिएका खाडलहरू पुर्ने काम हाम्रो जिम्मेवारी हो र त्यो समावेशी चरित्र अनुसार आवश्यक परे अहिले नयाँ सरकारले बनेपछि सरकारको सहमति पनि भएको छ यो खाडल जहाँ जहाँ समस्या छ संविधानमा त्यो खाडलहरूलाई व्यवस्थित गरेर पुर्ने र समावेशी चरित्र पनि कायम राख्ने दायित्वका साथ हामी अगाडि बढ्छौँ। यहाँहरूले कुनै अप्ठ्यारो सप्ठ्यारो भएको ठाउँमा कानुन मन्त्रीको नाताले हाम्रो कानुन सचिव पनि यहीँ हुनुहुन्छ तपाईँहरूको अप्ठ्यारो सप्ठ्यारोलाई फुकाउने काम हामी गर्छौँ। हाम्रो सदा सहयोग रहन्छ। धन्यवाद। जय नेपाल।